नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शक ग्रन्थ आइतबार अपरान्न बनेको नयाँ सत्ता समीकरण पछि अब देशको राजनीति कतातर्फ जाला भन्ने आम चासो रहेको छ आइतबारको नयाँ समीकरणले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बनायो अनि वैकल्पिक राजनीतिको यात्रा सुरु गरेको भनेका दलका नेताहरूलाई मन्त्री बनायो अब होला चाहिँ के अनि सँगसँगै देशको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस जसलाई देशका सबैजसो राजकीय पदबाट विमुख गराइदियो र प्रतिपक्षको कित्तामा पुर्याइदियो हामी आजको यो कार्यक्रममा अब देशको राजनीति कसरी अगाडि बढ्ला र पछिल्लो समयमा जुन प्रकारको समीकरण बन्यो त्यो समीकरण यहाँको आन्तरिक कारणले बन्यो या यसमा बाह्य कारण पनि रह्यो हामी यसमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक उद्धव सिग्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ छ यहाँले भन्नुभएको थियो जस्तो योभन्दा अगाडिको अन्तर्वार्तामा हातमै आएको रहेको त्यो प्रधानमन्त्री पद नेपाली काङ्ग्रेसका तर्फबाट खुस्किन सक्छ भनेर भन्नुभएको थियो त्यो पद त खुस्कियो नै सबैजसो राजकीय पदहरू पनि उसको हातमा अब नरहने देखियो यो जे भयो नि यसमा मुख्य दोषी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा या त्यहाँभित्रकाहरू कोही पनि आ... प्रश्न जटिल छ अहिले किनभने सूचनाहरू सबै बाहिर आइसकेका छैनन् तर अहिलेसम्मको अब्जर्भेसनबाट हामीले भन्नुपर्ने हुन्छ नेपाली काङ्ग्रेस पार्टी त्यसको नेतृत्वलाई म भन्दिनँ बाँकी जसले कब्जा गरेको छ नि त्यो एउटा अराजनीतिक सङ्गठन बन्यो त्यो अराजनीतिक सङ्गठनको परिणाम यो हो हामीले यसरी बुझ्नुपर्ने हुन्छ अराजनीतिक सङ्गठन कसरी बन्यो भनेर भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसका लामो समय दशकौँ दुई दशक तिन दशक चार दशक राजनीति गरेका जुन राजनीतिक कार्यकर्ताहरू हुन् ती विस्थापित हुनेर नवआगन्तुक त्यसपछि गएर व्यापारीहरू काङ्ग्रेसलाई एउटा सङ्गठन अराजनीतिक सङ्गठन बनाइयो जसको कारणले गर्दाखेरि त्यो राजनीतिलाई चाहिँ त्यसले भाप्न सकेन यस्तो हो जस्तो पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देव आफ्नो दिमागले चल्ने अवस्था रहेन त्यहाँ अरूले भनेअनुसार चल्नु पऱ्यो त्यो भएर यो अवस्था हो कतिपय अवस्थामा आफ्नो गुठको कुराहरू कोटरी कोटरी हुन्छ को नि जुन किचन क्याबिनेट त्यो किचन क्याबिनेटको कुरालाई चाहिँ सुन्दै गर्दाखेरिमा चाहिँ कतिपय अवस्थामा चाहिँ उहाँले विवेक प्रयोग गर्नुपर्ने ठाउँमा विवेक प्रयोग गर्न सक्नु भएन र उहाँसँग केही चुनौतीहरू त्यहाँनिर थपिएका थिए जस्तो त्यो उहाँ जस्तो चतुर खेलाडी चाहिँ यसरी एकाएक सत्ताबाट चाहिँ विस्थापित हुनुहुन्छ तँ पनि काङ्ग्रेसलाई पहिलो पार्टी बनाएर यो कसैले पनि नसोचेको किनभने हिजो तेइस सिट ल्याएको काङ्ग्रेस त सत्ताको नेतृत्व गर्थ्यो भने तपाईँको अहिले चाहिँ त्यहाँबाट विस्थापित हुनुको पछाडिको कारण के हो त भन्दाखेरि चाहिँ राजनीतिक हावा कतातिर रा बगिरहेको छ त्यो बगिरहेको राजनीतिक हावालाई चाहिँ पक्रन नसक्नु चाहिँ एउटा सबभन्दा ठुलो कमजोरी त्यहाँनिर देखियो र दोस्रो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि उहाँको चाहिँ जुन एउटा सल्लाहकारको चाहिँ टिम छ नि त्यो सल्लाहकारको टिममा नेपाललाई बुझेका कम छन् विशेष गरेर नेपाललाई बाहिरी आँखाबाट हेर्नेहरू धेरै त्यहाँनिर छन् जसले गर्दाखेरि नेपालको मूल चाहिँ समस्या के हो र नेपाल चाहिँ कतातिर चाहिँ जाँदैछ भन्ने कुराहरू त्यहाँनिर त्यो कुरालाई पनि पक्रिन सकेनन् जस्तो त्यो समस्या कम्युनिस्टहरूमा छैन किनभने कम्युनिस्टहरूले धेरै हदसम्म नेपाल बुझेका छन् हो उनीहरूसँग रूपान्तरणको मुद्दा छैन उनीहरूसँग एउटा सत्ता मात्रै छ तर काङ्ग्रेससँग चाहिँ जुन एजेन्डा पनि थियो लोकतन्त्रको एकमात्र प्राय पार्टी भनेर चाहिँ भनिन्थ्यो त्यो भन्दै गर्दाखेरिमा चाहिँ उसले कतिपय विषयहरूलाई चाहिँ भाप्न सकेन नसक्दाको परिणाम चाहिँ यो आएको एउटा दोस्रो पनि बुझ्नुपर्ने हुन्छ र दोस्रो नेपाली काङ्ग्रेसको चाहिँ जुन टिम छ नि आजको चाहिँ जुन नेतृत्वको चाहिँ जुन टिम छ नि त्यो नेतृत्वको चाहिँ टिमलाई हेर्दाखेरि चाहिँ म शीर्ष नेतालाई चाहिँ त्यति धेरै चाहिँ आक्षेप लगाउँदिनँ किनभने शीर्ष नेतृत्वले चाहिँ आज वास्तवमा चाहिँ नेपाली काङ्ग्रेस सत्ताकै कारणले गर्दाखेरि कुनै दुर्घटनामा जान सक्थ्यो त्यसलाई जोगाउनु भएको उहाँसँग दुईवटा अप्सन्स थियो सत्ताको कारणले दुर्घटनामा जान जन सक्थ्यो भनेको यदि प्रधानमन्त्री पद भनौँ न प्रधानमन्त्री पद पुष्पकमल दाहाल प्रचण्डलाई सुरुमा नै देउबाले अफर गरेको भए त्यो दिएको भएदेखि नेपाली काङ्ग्रेस के फुट्न सक्थ्यो डेफिनेटली त्यो दुर्घटनामा जान सक्थ्यो फुट्नै सक्थ्यो किन भन्दा किन त्यस्तो त्यस्तोदेखि नेपाली काङ्ग्रेसको कहाँनिर चाहिँ त्यो एउटा चाहिँ ढोका बन्द भयो सत्ताको ढोका कहाँनिर बन्द भयो भन्दाखेरि चाहिँ जब मलाई लाग्छ पुस्तिन गतिको जुन बैठक बस्यो र संसदीय दलको निर्वाचन पनि भयो त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वमै सरकार गठन गर्ने भनेर जुन निर्णय गरियो त्यो निर्णय गरिसकेपछि चाहिँ यो गठबन्धन त्यहीँबाट टुट्ने प्रक्रियाको सुरु भइसकेको थियो जुन चाहिँ हिजोको चाहिँ सरकारी गठबन्धन हो त्यो टुट्ने प्रक्रियामा त्यही दिनदेखि गइसकेको थियो किन भन्दा पुष्पकमल दाहाललाई जसरी भए पनि पहिलो कार्यकालको प्रधानमन्त्री चाहिएको थियो र उहाँले त्यो कुरा हिजो हाम्रो मौखिक सहमति भएको अथवा चाहिँ त्यो जे जेनरलमेन्ट एग्रिमेन्ट भएको हो भनेर उहाँले चाहिँ जुन भन्दै गर्नुहुन्थ्यो त्यो के हो त भन्दाखेरि चाहिँ राष्ट्रपति नेपाली काङ्ग्रेसको इभन सभामुख पनि नेपाली काङ्ग्रेसको र बाँकी चाहिँ प्रधानमन्त्री पहिरो कार्को कार्यकालको पुष्गलाल प्रचण्डको भन्ने खालको चाहिँ त्यो बाहिर पनि आइसकेका कुराहरू थिए र त्यसमा अहिलेका चाहिँ जुन निवर्तमान प्रधानमन्त्री हो निवर्तमान प्रधानमन्त्री चाहिँ त्यसमा सकारात्मक नै हुनुहुन्थ्यो र त्यो सकारात्मक हुँदै गर्दाखेरि पार्टीभित्रको चाहिँ जुन चाहिँ अन्तर चाहिँ विद्रोह अन्तर्द्वन्द्व हो त्यो अन्तर्द्वन्द्वले के चाहिँ गरेर पार्टीलाई लिएर गयो त भन्दाखेरि चाहिँ काङ्ग्रेसकै नेतृत्वमा भनिसकेपछि चाहिँ सत्ता गठबन्धन टुटाउन सहज हुन्छ भन्ने खालको चाहिँ उनीहरूको उन बुझाइरह्यो र रह वास्तवमा चाहिँ त्यहाँभित्रको चाहिँ जुन अन्तर्द्वन्द्व हो पार्टीभित्रको त्यो अन्तर्द्वन्द्वले गर्दाखेरि त्यो सत्ता गठबन्धन टुटेको त्यो पनि पुष्कन्द प्रचण्डलाई प्रधानमन्त्री नदिएको कारणले गर्दाखेरि त्यस कारण यदि पार्टीको निर्णयभन्दा फरक ढङ्गबाट चाहिँ पार्टी सभापति जानुहुन्थ्यो भने त्यो अवस्थामा चाहिँ पार्टीको निर्णयलाई उल्लङ्घन गरेको मानिन्थ्यो र त्यसपछि गएर चालिस प्रतिशत चाहिँ अहिलेको संस्थापनको इतर पुग्थ्यो र पार्टी चाहिँ फुटको सङ्घारमा पुग्थ्यो त्यो कुरा हेर्दै गर्दाखेरिमा लास्ट आवरमा पनि चाहिँ शेरबहादुर देवालले चाहिँ दुईवटा चोइस थियो सत्ता लिने कि पार्टी फुट्ने भन्ने चाहिँ चोइस हुँदाखेरि उहाँले सत्ता छोडेर चाहिँ पार्टीलाई जोगाउनु काम गरे चाहिँ पक्कै पनि हो त्यसले गर्दाखेरि यो जे भइरहेको छ सकारात्मक भइरहेको छ जस्तो शेरबहादुर देवाललाई यदि मैले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री पद अहिले सुरुमा नै दिन भनेदेखि उहाँले यो गठबन्धनमा रहेर मलाई सहयोग गर्नु हुन्न भन्ने राम्रोसँग शेरबहादुर देववालाई थाहा थियो राम्रोसँग थाहा थियो थाहा हुँदाहुँदै उहाँले त्यसो गर्नुभयो उहाँले थाहा हुँदा हुँदा जस्तो उहाँले देखेका फाइदा भनौँ न अब जस्तो के के फाइदा देख्नुभयो होला यो गठबन्धन यो भत्किँदाखेरि आफ्ना सबै नेपाली काङ्ग्रेसले पाउन सक्ने सबै राजकीय पदहरू त्यो सबै गुम्दाखेरि पनि नेपाली काङ्ग्रेसले लिन सक्ने लाभहरू उहाँले के देख्नुभयो होला होइन यसो सोच्नु पहिलो कुरा चाहिँ उहाँले चाहिँ नेपाली काङ्ग्रेसको जुन पार्टी हो त्यो पार्टीमा चाहिँ अब किनभने उहाँ त जीवनको उत्तरार्धमा हुनुहुन्छ नि उहाँले चाहिँ जुन एउटा नाम कमाउनु पनि कमाइसक्नुभयो इतिहास बनाउनु पनि बनाइसक्नुभयो अब थप म चाहिँ यो सत्ता सङ्घर्षमा जाँदै गर्दाखेरि चाहिँ एउटा जुन इमेज मेरो बनेको छ त्यो इमेज जान्छ भन्ने कुराहरू उहाँले भित्रबाट चाहिँ सोचेको पक्कै पनि देखिन्छ जसको कारणले गर्दाखेरि उहाँलाई एउटा फाइदा के हो त भन्दाखेरि हिस्ट्रिकल्ली चाहिँ देशलाई यहाँसम्म त लिएर आउनु भयो नि उहाँको फाइदा त्यही नै हो किनभने दुई दुईवटा चाहिँ अत्यन्त कठिनपूर्ण अवस्थामा चाहिँ दुई दुईवटा चाहिँ संस संसदको स्थानीय निर्वाचन गराएर देशलाई यहाँसम्म लिएर आएर कम्तीमा पनि आजका मितिमा जुन हाम्रो संविधान छ त्यो संविधानको चाहिँ स्वीकारको दायरालाई चाहिँ अझ फराकिलो बनाएर छोडिदिनु भएको छ जस्तो यो सरकार चाहिँ जुन नयाँ सरकार बन्यो नयाँ सरकार भन्दै गर्दाखेरि यो संविधान नै नमान्ने हिरासता चाहिन्छ भन्ने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चाहिँ तपाईँको चाहिँ सरकारलाई समर्थन गर्ने स्थितिमा पुगिसकेपछि चाहिँ संविधानको चाहिँ स्वीकार्यको दायरालाई फराकिलो बनाउनु भयो त्यसरी हिस्ट्रिकल्ली उहाँले धेरै एचिभ गरिसकेको कारणले गर्दाखेरि अब सत्ता सङ्घर्षमा जाँदै गर्दाखेरि पार्टीमा पनि हुने टुटफुट र त्यसपछि गरेर त्यति मात्रै नभएर उहाँले हिजो पार्टी सत्ता कब्जा गर्नको लागि चाहिँ जो जोसँग जसरी चाहिँ चाहिँ सहमति गर्दै गर्नुभयो त्यसले पनि उहाँलाई थिच्यो र त्यसलाई पनि म बोक्न सक्छु भन्ने कुरा उहाँमा हिम्मत आएन जस्तो रामचन्द्र पौडेल भयो प्रकाश मानसिंह बिमले निधि लगायतकालाई चाहिँ उहाँलाई बोक्दाखेरि उहाँको काँध गलिसकेको थियो त्यसले गर्दा यी सबैलाई बोकेर चाहिँ यो सत्ताको चाहिँ रडाकुमा रहनुभन्दा बरु पार्टी जोगाएर चाहिँ एउटा चाहिँ यो दिशानिर्देश चाहिँ प्रष्ट हुन्छ भन्ने खालको एउटा बुझाइ रह्यो दोस्रो बुझाइ चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँसँग एउटा सी प्लान पनि थियो एबी प्लान त ए प्लान गठबन्धनबाटै प्रधानमन्त्री हुने बी प्ला प्लान भनेको अल्पमतको सरकारको चाहिँ प्रधानमन्त्री हुने र सी पा प्लान भनेको उहाँको चाहिँ के थियो त भन्दाखेरि चाहिँ डेमोक्रेटिक फोर्सेसहरूलाई एक ठाउँमा लिएर आएर चाहिँ वामपन्थीहरूलाई चाहिँ छोडिदिने उहाँको त्यो प्लान पनि थियो तर समयले के गरिदियो भन्दाखेरि चाहिँ सत्ता राजनीतिमा चाहिँ त नेपाली काङ्ग्रेस भन्दा पनि कम्युनिस्टहरू धेरै अगाडि आए जसको कारणले गर्दाखेरि उहाँको बिरेसी प्लान हुन नपाउँदै कम्युनिस्टहरूले चाहिँ उहाँको ए प्लानलाई नै फेल गरेर त्यसपछि गएर सत्ता चाहिँ हत्याउन सफल भएको थियो प्रचण्डलाई प्रधानमन्त्री पद नदिनका लागि शेरबहादुर देवाललाई पार्टीभित्रको दबाब मात्रै थियो या अन्तर्राष्ट्रिय दबाब पनि थियो तपाईँ त्यो त स्वाभाविक हो बैसठी त्रिसठी पछि हेर्नुहोस् हरेक सरकार गठन गर्दाखेरि अन्तर्राष्ट्रिय चाहिँ समुदायको चाहिँ भूमिका रहन्छ नै यसपटकको दबाव अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको थियो देउबालाई भनेदेखि कुन कुन शक्ति केन्द्र विशेष पश्चिमा प्रष्ट छ पश्चिमाहरूले कुनै पनि मूल्यमा चाहिँ पुष्पलाल प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गरेको थिएन जस कारण चाहिँ शेरबहादुर देउवालाले एउटा त्यो दबाब निकै नै ठुलो थियो त्यसको साथै चाहिँ पार्टीभित्रबाट चाहिँ जुन संस्थापन इतर समूह छ संस्थापन इतर समूहले त धेरै पहिलादेखि यो गठबन्धन तोड्न खोजिरहेको थियो नसकेर गठबन्धन चाहिँ चुनावसम्म आएको हो चुनाव पछि भन्ने कुरा प्रायः सबैलाई अनुमान थियो तर कसरी टुट्छ भन्ने कुराहरूमा त्यो पनि एउटा के हो पुष्कमल दाल प्रचण्डको व्यवस्थापनै सबभन्दा ठुलो चुनौती हो त्यो चुनौती चाहिँ व्यवस्थापन गर्न नसक्दै गर्दाखेरिमा गठबन्धन टुट्यो एकदम सहज जस्तो गगन थापा शेखर कोइरालाहरू यो गठबन्धन टुटोस् नै भनेर लाग्नु भएको थियो त्यो त महाधिवेशनै देखिन्छ नि त महाधिवेशनमा शेखर कोइरालाले पार्टी सभापतिमा कन्टेस्ट गर्दै गर्दाखेरिमा गर्दा उहाँले के भन्नुभएको थियो भने म देश पार्टी सभापति जितेन गठबन्धन टुट्छ भनेर उहाँले त्यति बेलै भन्नुभएको थियो नि त त्यसैले त उहाँहरूको लाइन प्रष्ट छ त्यसो भए यति बेला शेखर कोइराला समूहको गगन थापा समूहको जित हो पार्टी नै सत्तामा नभइसकेपछि जित त नभनौँ जित त नठबन्धन तर तर लङ टर्ममा चाहिँ यो नेपाली काङ्ग्रेसका जुन रियल सेन्सका काङ्ग्रेसहरू हुन् उनीहरूको जित हो अबको चुनावमा हुन त अबको चुनावमा के होला अहिले त्यो विश्लेषण गरिहाल्न त्यो हतारो होला यद्यपि तपाईँ के देख्नुहुन्छ अबको चुनावमा नेपाली काङ्ग्रेस एक्लै भेट्छ त्यो त विकल्पै छैन नेपाली काङ्ग्रेसको लागि या त्यति बेलासम्म फेरि अर्को कुनै पनि गठबन्धन ले मलाई लाग्दैन अब नेपाली काङ्ग्रेसका युवाहरू नेपाली काङ्ग्रेसको का अहिलेको चाहिँ जुन संस्थापन छ त्यसको इतर चाहिँ जुन गुट छ त्यो गुट देशव्यापी रूपमा जान्छ त्यसले पार्टी पनि कब्जा गर्छ अब कब्जै त भयो नि शब्द त्यसले पार्टीमा पनि आफ्नो वर्चस्व कायम गर्छ देन आफ्टर उनीहरू चाहिँ एक्लै चुनावमा जान्छन् होइन भने ए देशको लोकतन्त्र रहँदैन त्यसकारण लोकतन्त्रको रक्षार्थ पनि नेपाली काङ्ग्रेस एक्लै लड्नुपर्ने स्थिति आउँछ र त्यति मात्रै होइन अब नेपाली काङ्ग्रेस एक्लै कोसँग लड्नुपर्ने भन्दा वाम गठबन्धनसँग लड्नुपर्ने हुन्छ यो अहिले जुन वाम सँगसँगै अन्य राज संस्थापक सधैँ र वैकल्पिक शक्ति भनिएकाहरू पनि सत्ता समीकरणमा छन् यद्यपि जो वाम शक्ति नेकपा माले र माओवादी केन्द्रलाई हेर्ने हो भनेदेखि यी दुईवटा शक्तिले पार्टी एकता गर्लान् या नगर्लान् सोझो छ नि पुष्पमल दाल प्रचण्डले चाहिँ सरेन्डर गरेको ओलीजीसँग त्यसमा पार्टी नै बुझाउनु भएको ओलीजीलाई नेकपा माओवादी केन्द्र बुझाइएको हो यो त्यसरी कम्युनिस्ट शक्ति एक ठाउँमा भए अब किनभने उहाँ अब एक्लै पार्टी एक्जिस्ट गर्छु भन्ने खालको पुष्पकमल दाहाल प्रचण्डमा कुनै कन्फिडेन्स नै छैन तपाईँले अहिले भन्नुभयो प्रचण्डले ओली सामु पार्टी बुझाउनु भएको हो भनेर तपाईँले यसो भनिरहँदाखेरि जस्तो ओलीकै सल्लाह अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दौरा सुरुवालमा शपथ लिएको भन्ने कुरा बाहिर आछ होइन यदि त्यस्तो हो भनेदेखि नि प्रचण्डले लगाएको यो दौरा सुरुवालले के सङ्केत छ अब के त्यो एमालेको चाहिँ नीतिलाई चाहिँ स्पष्ट पारेको हो भनेको अब एमाले भनेअनुसार माओवादी चल्छ है या अब माओवादी होइन अब माओवादी नै पुरै एमाले मिसन एउटा विघटनको प्रक्रियामा थियो यो निष्कर्ष हो माओवादी विघटनको प्रक्रियामा थियो यो निष्कर्षमा पुग्यो र यो मा चाहिँ सरेन्डर गऱ्यो अथवा एमालेमा विलय भयो अब त्यसको चाहिँ विधिवत चाहिँ वैधानिक प्रक्रियाहरू होलान् कुन दिन पार्टी एकीकरण भयो कसको पद के भन्ने कुराहरू ती छिडिक होलान् त्यो कर्मकाण्डको कुराहरू होइन भने आज नेकपा एमाले र नेकपा माओवादी केन्द्र आजका मितिबाट एक भए यसरी बुझौँ र अब पुष्पमल दाहाल प्रचण्ड भनेको चाहिँ एमालेको चाहिँ जुन नीति कार्यक्रम विचार हो त्यो अनुसार चाहिँ उहाँ हिँड्नुपर्ने हुन्छ हुन त शब्द अलि त्यति मिठो नहोला तर यहाँनिर जे भनिरहनु भएको छ त्यसलाई आधार मानेर भन्दा केपी शर्मा ओलीको भरिया पुष्पकमल दाल प्रचण्ड भन्नुभयो अब भरिया नै नभनौँ किनभने पुष्पकमल दाल प्रचण्डको पनि एउटा लामो राजनीतिक चाहिँ इतिहास छ चा, करियर छ र उहाँले चाहिँ के हो भन्दाखेरि पार्टीलाई चाहिँ विघटन गर्छु भन्नुभएको थियो त्यो विघटन गर्नको लागि सबैभन्दा राम्रो चाहिँ माध्यम उपाय सेफ ल्यान्डिङ यहाँनिर भयो त्यसमा फरिया भनेर पनि नभनौँ उहाँको पनि कन्ट्रिब्युसन छ किनभने उहाँ देशको प्रधानमन्त्री हो हामीले त देशको प्रधानमन्त्रीलाई मेरो पनि प्रधानमन्त्री हो तपाईँको पनि हामी सबैको प्रधानमन्त्री हो देशको प्रधानमन्त्रीलाई हामीले त्यस त्यसरी भन्नुभन्दा अब जस्तो यता राष्ट्रिय स्वतन्त्र पार्टी जो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन नगर्दाखेरि पनि सरकार बन्न सक्थ्यो पुष्पकमल दाल प्रचण्डको नेतृत्वमा होइन रासोपालले रवि लामी छानेले समर्थन नगर्दाखेरि पनि समर्थन नगर्दाखेरि पनि सरकार बन्न सक्थ्यो तर केका लागि रवि लामी छानेले पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गर्नुभयो होला के लाग्छ मलाई सरस्वती हेर्दाखेरि रवि लामी छानेजी जुन सरकार बन्छ त्यो सरकारतिर उहाँ कुद्ने नै हो चाहे देउबाकै देउवाको बन्यो भने उहाँ त्यतै जानुहुन्थ्यो त्यसपछि गएर अहिले चाहिँ प्रचण्डजीको नेतृत्वमा जुन सरकार बनेको छ त्यहाँ पनि उहाँ जाने स्वाभाविक नै हो र यहाँनिर यसो सरसर्त हेर्दाखेरि वैकल्पिक भनेर चाहिँ भने उहाँ रवि लामछानेजी भनेको यो एउटा चाहिँ आक्रोशको अभिव्यक्ति मात्रै हो उहाँको आफ्नो नीति कार्यक्रमहरू खासै खासको केही पनि छैन एउटा के हो भन्दाखेरि भ्रष्टाचारी देशमा भएको त्यसको विरोध गर्नुभएको छ एकदम स्वाभाविक कुरा हिजो टेलिभिजनमा हुँदाखेरि केही चाहिँ जनमुखी कामहरू पनि उहाँले गर्नुभयो त्यसको पनि एउटा लाभान्श उहाँलाई चाहिँ प्राप्त भएको र उहाँको चाहिँ ठोस चाहिँ नीति नभएको कारणले गर्दाखेरि चाहिँ सत्ता जतातिर निर्माण हुन्छ उहाँ त्यतैतिर बग्ने नै हो अब भोलि दुई वर्षपछि शेरबहादुर देवालले पहल गर्नुभएर चाहिँ सत्ता बनाउनु सत्ता निर्माणतिर लाग्नुभयो भने रवि लामी छानीजी त्यता पनि जान सक्नुहुन्छ अब यसको एउटा चाहिँ मुख्य रूपमा चाहिँ सायद मैले यहाँलाई रवि लामे छेनेजीको उदय भैसिषीले सुरुमा रवि लामे छेनेजीको बारेमा कठोर चाहिँ मैले चिप्पणी गर्ने मनै हो त्यसपछि त्यहाँबाट मात्रै बल्ल अरू अरूले सुरु गरेको चाहिँ देखिन्छ म आज त्यहाँनिर कायम नै छु त्यसको अर्थ रवि लामछेनिकाजी का जुन फन्डाहरू छन् नि त्यो फन्डाहरूबाट उहाँ आफै पनि चाहिँ डराइरहनु भएको छ त्यसबाट चाहिँ उहाँ आफ्नो सेफ ल्यान्डिङ चाहिँ सत्ता मार्फत नै चाहिँ गर्न सो खोजिरहनु भएको छ अर्थात् आफ्नो सुरक्षा सत्तामा नै चाहिँ छ भन्ने खालको उहाँको बुझाइ छ जबसम्म चाहिँ उहाँको केसले चाहिँ टोटल सेटलमेन्ट लिँदैन जस्तो उहाँको नागरिकताको केस जुन बल्झेर आएको छ नि त्यो नागरिकताको के ना। mm. नागर केस भनेको के हो त भन्दाखेरि चाहिँ सायद केही न केही त्रुटि त पक्कै पनि त्यहाँनिर भएको होला नि त होइन भने चाहिँ त त्यो नागरिकता केस बल्झाउनु पर्ने र सर्वोच्चसम्म मुद्दा दिनु सर्वोच्च अदालतसम्म मुद्दा दिनुपर्ने स्थिति थिएन त्यस कारण सा चाहिँ उहाँको एउटै मात्र त्रुटि अहिलेसम्म भा प्राप्त बाहिर आएको चाहिँ सूचनाहरूको आधारमा के हो त भन्दाखेरि उहाँले जिल्ला प्रशासनबाट नागरिकता पुरानो नागरिकता चलाइ पाउँ भनेर उहाँले चाहिँ त्यहाँनिर एप्लिकेसन गरेको जस्तो चाहिँ देखिँदैन त्यस कारणले गर्दाखेरि त्यो कतै चाहिँ नबल्झियोस् भनेर चाहिँ उहाँ सत्ताको निकट हुनुपर्ने चाहिँ स्थिति हुन्छ त्यसले गर्दाखेरि उहाँका खासै त्यस्ता किसिमका चाहिँ परिवर्तनका अथवा चाहिँ वैकल्पिक राजनीतिका कुनै इस्युज एजेन्डाहरू होइनन् मात्रै सत्ता राजनीति मात्रै हो अब जस्तो उहाँलाई व्यक्तिगत रूपमा यहाँले भने जस्तो ल राम्रै भयो होला होइन जस्तो उहाँका केही विषयहरू छन् उहाँलाई त्यो सल्फ लान्डिङका लागि सजिलो भयो होला तर समग्रमा उदाउँदै गरेको एउटा वैकल्पिक शक्तिका रूपमा जो जनताले हेरिरहेको दलका लागि चाहिँ के भयो त्यो त धोकै हो नि नेपाली नागरिकको लागि धोक धोका नै हो हामीले त हाम्रो अपेक्षा के थियो हाम्रो अपेक्षा के थियो भन्दाखेरि सत्ता निर्माण पुरानो राजनीतिक दलहरूले नै गर्छ वैकल्पिक राजनीतिक दल इभन चाहिँ नेपालको चाहिँ परम्परावादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी यी दुइटा त कम्तीमा विपक्षमा बस्दैलान् नि यिनले जबरजस्त रूपमा चाहिँ नागरिकका आवाज उठाउलान् नि भन्ने हाम्रो अपेक्षा थियो र पिपुलको म्यान्डेट पनि त्यही नै थियो तर त्यो म्यान्डेट आज ध्वस्त भएको स्थिति छ रवि म्यान्डेट अपहरण भयो रवि हामी राजेन्द्र लिङ्गदेनहरूले जनतालाई धोका दिए उन जनताले दिएको म्यान्डेटलाई चाहिँ अपहरण गरियो मैले यसरी बुझ्छु यसलाई जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सन्दर्भमा यहाँले जे भन्नुभयो र सँगसँगै थोरै केही राखाका सन्दर्भमा भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी यो सरकारमा प्रचण्डको प्रचण्ड नेतृत्वको सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन रहने कुरामा चाहिँ कतिको विश्वस्त हुन सकिन्थ्यो भन्दा अगाडि जस्तो केपी शर्मा हुन त केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्ने अवस्था आयो भनेदेखि समर्थन रहन्छ नै भनेर भनिन्थ्यो तर पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बन्दै गर्दा अघि भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन नगर्दाखेरि पनि जसरी सरकार बन्थ्यो पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा त्यसै गरी राप्रपाले समर्थन नगर्दाखेरि सरकार बन्थ्यो नि होइन बन्थ्यो के बाध्यता थियो होला राजेन्द्र लिङ्गन नेतृत्वको राप्रपालाई यो एउटा तपाईँको चाहिँ त्यो न्यारेटिभ्स पनि निर्माण गरिँदैछ कि यो सरकार भनेको राष्ट्रवादी सरकार हो भनेर न्यारेटिभ निर्माण गरिँदैछ र अर्को यो सरकार भनेको एमालेको सरकार हो भनेर चाहिँ अर्को न्यारेटिभ्स निर्माण हुँदैछ जस्तो म प्रधानमन्त्री हुनु र पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनु खासै भिन्नता छैन किनभने एमालेकै जुन राष्ट्र राश्ट, राष्ट्रिय नीति हो एमालेकै जुन अन्तर्राष्ट्रिय नीति हो त्यो बमजु नै भयो हुने भएको कारणले गर्दाखेरि हिजो हामीले गठबन्धन गरेका थियौँ त्यो गठबन्धनलाई थप मजबुत गराउनको लागि अर्को गठबन्धनका लागि अर्को सहयात्रीहरू आएका हुन् भलै मात्रै के हो भन्दाखेरि सरकारको नेतृत्व मात्रै दिएको भनेर चाहिँ सायद ओलीजीले चाहिँ लिङ्गदेनजीलाई कन्भिन्स गरेको हुनुपर्छ र ओलीजी र लिङ्गदेनजीको चाहिँ रिलेसन भनेको कस्तो हो त भन्दाखेरि चाहिँ यो पञ्चायतकालदेखिको रिलेसनसिप हो जस्तो लिङ्गदेनजी त उमेरले सानो हुनुहुन्छ होइन पछिमा छ्यालिस साल पछि मात्रै चाहिँ उहाँको हाइट चाहिँ बिस्तारै आउँदै गरेको होइन भने चाहिँ दुई हजार बत्तिस तेत्तिस सालदेखि नै एउटा चाहिँ आवाज आउने गर्थ्यो कि के होइन हो यो झापाली कम्युनिस्टहरू जति सबै तपाईँको चाहिँ दरबारमा गएर अथवा पञ्चायतमा गएर चाहिँ यिनीहरूले त शासनमा हालिमुहाली गर्न थाले भन्ने खालको चाहिँ जुन लिगेसी हो नि त्यो लिगेसी आजसम्म पनि चाहिँ कायम भएको स्थिति हो त्यो लिग्यासीलाई सायद ओलीजी जस्तो चाहिँ चतुर व्यक्तिले पक्रिनु भयो त्यस कारण चाहिँ हामी चाहिँ राष्ट्रवादी हो भनेर एउटा राष्ट्रवादको नाममा चाहिँ उनीहरूलाई चाहिँ जोडिएको यहाँनिर पुष्कमल दाहाल प्रचण्ड भनेको चाहिँ आज सज ओलीजीको चाहिँ यहाँले जस्तो शब्द त प्रयोग नगरौँ ओलीजीको इसारामा चल्ने चाहिँ एकजना पात्र मात्रै हो आजका दिनमा त्यस कारण सरकार ओलीजीले चलाउने हो अब सारा शक्ति भनेको चाहिँ यो राज्य सत्ताको बालकोटमा छ र बालकोटको इसारामा चाहिँ सबै चल्नुपर्ने स्थिति चाहिँ निर्माण भएको र त्यही अन्तर्गत राजेन्द्र नेजल्यान्ड राष्ट्रवादी शक्तिहरू एक ठाउँमा हुन् अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि असाध्य चाहिँ विश्रृङ्खलित रूपमा गइरहेका छन् त्यसले गर्दाखेरि कम्तीमा पनि यो देश समाजलाई चाहिँ हामी एक ठाउँमा बस्नुपर्छ भनेर चाहिँ राजेन्द्र लिङ्गदेनजीलाई कन्भिन्स गरेको उसले दिने नै हो र त्यस कारण चाहिँ राजेन्द्र लिङ्गदेन अथवा राप्रपाले चाहिँ समर्थन गरेको होइन भने वैचारिक हिसाबले भन्यो भने प्रचण्डलाई चाहिँ त स्वीकार गर्ने त कुनै पनि अवस्थाै रहँदैन थियो जस्तो यो सङ्घीयता खारिज हुनुपर्छ भनिरहेको राप्रपा उसका अरू मुद्दाहरू पनि छन् त्यस गरी जुन प्रदेश सांसदमा प्रदेशमा उम्मेदवारी नै नदिएको रासोपा र प्रादेशिक संरचनाका प्रति कोही नेताहरूका मुखबाट बेलावत असन्तुष्टि जाहेर गरिरहेको एमाले र यो प्रदेश संरचना नभइकन हुँदैन भनिरहेको माओवादी केन्द्र र अन्य अन्य दलहरू जो मिलेर अहिले सरकार बनाएका छन् नि यसले आगामी दिनमा यो सङ्घीयतालाई चाहिँ बलियो बनाउला या सङ्घीयता कम अब कमजोर बन्ने होइन तर्फ उन्मुख भयो सङ्घीयतालाई अब रिभिजिट गरिन्छ यो स्पष्ट हो झाला अब तिन वर्ष चार वर्ष अझै पनि जाला सङ्घीयता होइन तर सङ्घीयतालाई अब पुनरावलोकन गरिन्छ पुनरावलोकन गर्नको लागि यो गठबन्धन चाहिँ तयार छ पुष्मल दाल प्रचण्डजी पनि तयार हुन्छ जस्तो के भनेर उहाँले अब सङ्घीयता ठिक रहन्छ होइन सङ्घीयता ठिक छ छैन भन्दा पनि त्यसको पुनरावलोकन गर्दै गर्दाखेरिमा यो अब हामी सुरुको यसको इतिहासमा जानुपर्ने हुन्छ अर्थात् जुन दिन सङ्घीयता सुरु भयो जुन दिन सङ्घीयताको चाहिँ मुद्दा नेपालमा सुरु भयो त्यो हामी त्यो पोइन्टमा पुग्नुपर्ने हुन्छ र त्यो पोइन्टमा पुग्दा आज सबैलाई के थाहा छ भन्दाखेरि तपाईँ हामीदेखि लिएर सबैलाई के थाहा छ भने सङ्घीयताको माग कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ मध्य प्रदेशबाट सुरु भएको र आजका दिनमा सङ्घीयता भनेको मध्य प्रदेश, प्रदेश हो बाँकी छवटा चाहिँ प्रदेशहरू भनेको प्रक्सी हुन् यिनीहरू यी माग्दै नमागेको चिज पाएका कुराहरू हुन् कि त्यसले अबको पुनरावलोकन गर्दै गर्दाखेरिमा त्यो पहिचानको राजनीति गर्ने चाहिँ प्रदेश नम्बर दुई अथवा मध्य प्रदेश जुन छ मध्य प्रदेशलाई कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ अब घनीभूत रूपमा चाहिँ मध्य प्रदेशका चाहिँ जति पनि निर्वाचित चाहिँ सांसदहरू छन् तिनी सबैले यसलाई चाहिँ सहयोग गरेका छन् त्यसले गर्दाखेरि यो एउटा तपाईँको चाहिँ समग्रमा चाहिँ अब पुनरावकरण हुन्छ पुनरावकरण हुँदै गर्दाखेरिमा चाहिँ राजेन्द्र लिङ्गजीहरूको माग रवि लामी छ्यानेजीहरूको माग पनि चाहिँ त्यहाँनिर चाहिँ सम्बोधन हुने स्थिति हुनसक्छ र भोलि मानौँ सङ्गीतै भयो भने पनि चाहिँ प्रक्षी संहिता किन राख्ने प्रक्षी संहिता हटाइदिउँ रियल संहिता एउटा राखौँ देश फेडरल कन्ट्री नै हुन्छ तर प्रदेश दुई नम्बर मात्रै संहिता हुन्छ बाँकी हुँदैन भनेर चाहिँ अरू इन्डिटेरी स्टेटमा पनि त जान सक्छ नि माग त सम्बोधन भयो नि त्यो अवस्थामा <laughs> र यसमा कसैले आवाज उठाउनेवाला पनि छैन कसैले आवाज उठाउँदैन छवटा प्रदेश खाजेर गरिदिने र प्रदेश नम्बर दुई अथवा मध्य प्रदेशलाई राख्दै गर्दाखेरिमा पनि नेपाली जनता कोही सडकमा निस्किनेवाला छैन त्यसले गर्दाखेरि त्यो माग त सम्बोधन हुने भयो नि दुइटैको माग सम्बोधन हुन्छ त्यसले गर्दाखेरि यो जुन सरकार बनेको छ यो सरकार बन्दै गर्दाखेरिमा र जुन चाहिँ चौबिस अडचालिस घन्टाको चाहिँ जुन हामी हिसाब किताब गरिरहेका छौँ यो हेर्दै जाँदाखेरिमा चाहिँ संहिताको बारेमा पुनरावलोकन गर्नको लागि यहाँको राजनीतिक दलहरू त प्रायः सबै नै तयार छ इभन नेपाली काङ्ग्रेसभित्र चाहिँ नबोलिएको मात्रै हो भोलि राजनीतिक रूपमा चाहिँ यसलाई पुनरावर्तन गर्नु गर्नुपर्छ भन्दा काङ्ग्रेस पनि तयार हुने स्थिति रहन्छ विपक्षी पनि तयार हुने स्थिति रहन्छ त्यसकारण चाहिँ यो पुनरावर्तनको प्रक्रियामा चाहिँ जान्छ यो मेरो एउटा बुझाइ हो दोस्रो सङ्घीयताको बारेमा इमिडिएट छिमेकीहरू पनि सकारात्मक चाहिँ छैनन् भन्ने कुरा चाहिँ कता कताबाट चाहिँ आइरहेको छ त्यसले गर्दाखेरि अहिले जसरी चाहिँ हिजो शपथ नहाँदै गर्दाखेरिमा पुष्पलाल प्रचण्डजीलाई चाहिँ जसरी बधाईको उयो लाग्यो विशेष गरेर चाहिँ दुईवटा चाहिँ छिमेकी राष्ट्रहरूले त्यसको स्पष्ट सन्देश छ के सन्देश छ त्यो चाहिँ स्पष्ट सन्देश के हो भने हिजोको सरकारसँग चाहिँ हामी खुसी थिएनौँ तिमी आयो हामी खुसी छौँ त्यस कारण चाहिँ अब सहकार्य गरेर अगाडि जानुपर्छ है जस्तो हिजोको सरकार किन खुसी थिएन हिजोको को सरकार हुँदाखेरि किन खुसी थिएनन् भारत र चिन र अब पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बन्दाखेरि चाहिँ भारत र चिन किन खुसी छन् होइन भारत र चिनलाई चिड्याउने खालका केही घटनाहरू भए देवा नेतृत्वको देव नेतृत्वको सर जस्तो के को की की पी पी को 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 के भयो जस्तो एसपिपीको बारेमा चाहिँ भारत र चिन दुइटै चाहिँ तपाईँको विपक्षमा त्यो स्पष्ट हो जुन एग्रिमेन्ट भएको थियो स्टेट पार्टनरसिप प्रोग्रामको जुन एग्रिमेन्ट भयो त्यो एग्रिमेन्टमा चाहिँ भारत र चिन दुइटै खुसी होइनन् चिन त एमसिसीकै बेलामा जुदिएको थियो त्यति बेला त खुल्लम खुल्ला रूपमा चाहिँ तपाईँको दबाबको कुटनीति अमेरिकाले गर्ने त्यसपछि त्यसको प्रतिवाद चाहिँ चिल्ले गर्ने नेपालको मामलाले लिएर दुइटा देशहरू त त्यहाँनिर आम्ने सामनेमा चाहिँ देखिएका थिए नि त्यसले गर्दा नाखुस चिन त त्यति बेला प्रश्रै रूपमा देखिन्थ्यो भारत के चाहिँ भन्दाखेरि चाहिँ नेपालमा अमेरिकन चाहिँ सैन्य क्याम्प चाहिँ हुनु हुँदैन त्यसको लागि चाहिँ स्टेट स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ घातक हो भन्ने कुरा भारतको स्पष्ट बुझाइयो त्यस त्यसमा चाहिँ कुनै न कुनै रूपमा उनीहरूले देवबालाई चाहिँ देख्छन् त्यहाँनिर देउबाको अनुहार देख्छन् देउबाको अनुहार देख्दै देख गर्दाखेरिमा चाहिँ देउबाको रिपिटेसन भारत र चिन दुइटै चाहँदैन थियो त्यो भएको कारणले त्यो बधाईबाट पनि हामीले चाहिँ स्पष्ट गर्न सक्छौँ अमेरिकाले आजसम्म त बधाई दिएको छैन नि त हेरौँ अझ केही समय होइन हामीले कुराकानी गरिरहेका बखतमा नि त्यो बधाई आइसकेको जस्तो अमेरिकाको त्यो बधाई ल आइसक्यो होला एउटो मानव होइन हामीले कुराकानी गरिरहेछौँ यति बेला हामीलाई थाहा छैन यो रेकर्ड गरिरहँदाखेरि अमेरिकाको बधाई अलिकति ढिलाउनुले पनि अर्थ राख्छ राख्छ धेरै ठुलो अर्थ राख्छ किन भन्दाखेरि हिजो जुन सरकार थियो वास्तवमा चाहिँ प्रो अमेरिकन सरकार नै भनेर भनिन्थ्यो अब कति प्रो अमेरिकन थियो थिएन त्यो घटनाक्रमहरूले पुष्टि गर्दै जाने कुराहरू हुन् त्यो कतिपय चाहिँ इतिहासका चाहिँ रेकर्डमा रहने कुरा हुन् र जसरी सरकार बनेको छ यो सरकार बन्दै गर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ अमेरिकनहरू चाहिँ त्यति खुसी चाहिँ छैनन् किन भन्दाखेरि चाहिँ अमेरिकनहरूको जुन स्ट्राटेजिक चाहिँ इम्प्लिमेन्टेसन हो त्यसमा चाहिँ कहीँ न कतै चाहिँ यसले ब्रेक लगाउँछ त्यसले गर्दाखेरि उनीहरू खुसी हुने त प्रश्नै आएन किनभने उनीहरूको धेरै लामो लगानी छ नेपालमा अमेरिकनहरूको साँच्चै भन्दा सात दशक लामो लगानी छ र उनीहरूको लगानी के का लागि भन्दाखेरि चाहिँ अन्तिम ध्येय भनेकै मैले यहाँलाई बार बार भने कोरियन मोडेल भनेर भने नि अन्तिम ध्येय भनेको बेस क्याम्प राख्ने नै हो र त्योलाई हेर्नको लागि हामी टाढा जानु पर्दैन सन् दुई हजार दसदेखि अमेरिका अफगानिस्तानबाट फर्किने क्रम सुरु भएको थियो तत्पश्चात अमेरिकाले के भनेको छ हामीले बहुत महत्त्वपूर्ण छ त्यसलाई हेर्नुपर्ने हुन्छ अमेरिकाले के भन्थ्यो भन्दा अब हामीले नेपाललाई भारतको आँखाबाट होइन हामी आफै इन्भल्भ हुन्छौँ भनेर भन्यो जब अमेरिका छोड्ने उसले निर्णय निधो गर्यो किनभने अब अब, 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 अब अब सरी अफगानिस्तान छोड्ने जब निधो गर्यो अफगानिस्तानमा उसले थ्याक्न सक्दिनँ भन्ने कुरा चाहिँ करिब करिब एक दशक उसलाई लाइसकेको थियो र झन्डै झन्डै अर्को दशकमा त उसले छोडि नै हाल्यो दुई दशकपछि त उसले छोडि नै हाल्यो भनेपछि एसियालाई हेर्ने कहाँबाट त अफगानिस्तान वास्तवमा अफगानिस्तानमा ऊ आएको एसियालाई हेर्नको लागि जब अफगानिस्तानबाट चाहिँ बहिर्गमन हुने स्थिति आउँछ भने उसले एसिया कहाँबाट हेर्ने भन्दाखेरि नेपालबाट नै हेर्ने हो त्यस कारण उसले अफगानिस्तानमा जति तागत लगाएको थियो त्यही बराबरको तागत चाहिँ ऊ चा। नेपाल लगाउन चाहिँ खोजिरहेको छ र त्यसमा नेपालमा आज जुन सरकार बनेको छ त्यो सरकार चाहिँ त्यसका लागि चाहिँ मैत्री हुँदैन जसको कारणले गर्दाखेरि चाहिँ सम्भवतः अमेरिकाको बधाई पनि बडो चाहिँ कुटनीतिक हिसाबले आउँछ कि जस्तो चाहिँ मलाई लाग्यो अर्को कुरा जस्तो नेकपा एमाले राष्ट्रपति सभामुख अब जस्तो विभिन्न प्रदेशका मुख्यमन्त्रीहरू जो पाउने भयो अब मान्छेहरूले कतिपयले के भनिरहेका छन् भनेदेखि केपी शर्मा ओलीले यति बेला प्रचण्डलाई पहिलोपटक त्यो प्रधानमन्त्री बनाइदिएर यो आलो पालो प्रधानमन्त्रीको यो संसद नयाँ संसद बनिसकेपछिको यो अवस्थामा यति ठुलो लाभ तात्कालीन मात्रै लिएका छैनन् भोलिका दिनमा अब प्रचण्डको तिरिमिरी झ्याइ केपी शर्मा ओलीले देखाइदिन्छन् जब पदहरू त आफ्नो हातमा परिसकोस् सभामुख राष्ट्रपति लगायतका अरू पदहरू त्यसपछि ओलीले प्रचण्डलाई के गर्छन् त्यति बेला थाहा हुन्छ भनेर भन्छन् तपाईँलाई त्यस्तो लाग्छ अघि तपाईँले एकता नै हुनसक्छ भनेर मलाई का म त म होइन सोधेँ है ओ अहिले पुष्पकमल दखाल प्रचण्डले ओलीजीलाई कहीँ कतै पनि अप्ठ्यारो बनाउनुहुन्न ओलीजीजी चाहनुहुन्छ त्यही नै हुन्छ ओलीजी जे चाहनुहुन्छ त्यही नै हुन्छ भोलि त मैले यहाँलाई त प्रश्न भने नि एमाले एमालेसँग सरेन्डर गरेको हो माओवादीले त्यस कारण चाहिँ भोलि पार्टी एउटै हुँदैछ भने चाहिँ त ऊ प्रचण्ड जिल्ला त्रिवि झ्याइको मतलब भन्यो वहाँ दुई साढे दुई वर्ष प्रधानमन्त्री हुनुहुन्छ त्यसपछि नेकपा एमालेको वरिष्ठ नेता हो पुष्कमलाल प्रचण्ड एउटा ठुलो पार्टीको छत्रछायामा बस्न पाउनु हुनु हो एमाले र माओवादी मिल्छन् नै भन्ने लाग्छ यसलाई होइन मिल्छन् नै त्यसमा त कुनै छैन यो त कम्युनिस्ट मुभमेन्टलाई हिजो तितर भए तितर बितर भएको कम्युनिस्ट मुभमेन्ट आज एक ठाउँमा आयो त्यस कारण चाहिँ नेपालमा कम्युनिस्ट मुभमेन्ट एक ठाउँमा आउँदै गर्दाखेरि कस कसको भूमिका रह्यो भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा हो त्यस कारण चाइले चाइनालाई हामीले साइलेन्स साइलेन्स भनेर भन्यो चाइना साइलेन्स थिएन चाइनाको पनि भूमिका छ यो सरकार निर्माण हुनुमा भारतको पनि भूमिका छ म त्यति मात्रै भन्दिनँ टु इन वान नेपालमा चाहिँ पोलिसी लागु भयो अब यो राम्रो हुन्छ राम्रो हुँदैन यसका बारेमा चाहिँ हामीले थप व्याख्या र विश्लेषण गर्नुपर्ने जरुरी छ तर आजका मितिमा कम्तीमा पनि जुन एकतर्फ अमेरिकन लेड वेस्टर्नहरूको चाहिँ जब नेपालमा चाहिँ यत्रो चाहिँ दबदबा थियो नि त्यो दबदबालाई खुकुलो बनाउने काम चाहिँ पक्कै पनि भएको छ त्यसले गर्दाखेरि यो देशको लागि चाहिँ सकारात्मक नै हो यो देश एक्जिस्ट हुनको लागि आफ्ना छिमेकीहरू र रा, मित्र राष्ट्रहरूसँगको सन्तुलित सम्बन्ध नै सबभन्दा उत्तम चाहिँ तपाईँको विकल्प हो र त्यो विकल्पमा यो कम्युनिस्ट सरकार बनेको छ ओलीले जे चाहन्छन् अब प्रचण्डले त्यसमा बाधा पुर्याउँदैनन् भन्नेको विश्लेषण छ डबल स्ट्यान्डमेन्ट हो यति बेला अब जस्तो ओलीको चाहना पुरा गर्दाका बखतमा मात्रै सबै राम्रो हुने भन्ने पनि नरहला किनभनेदेखि भोलिका दिनमा जस्तो ओलीको मात्रै चित्त बुझाएर प्रचण्डलाई पुग्दैन नि त होइन मानिल ओली पुरा पुर खुसी भएकै अवस्थामा पनि अहिलेको यो सरकारमा रहेका रवि लामी छानेहरू सिके राउतहरू या राजेन्द्र लिङ्गनहरू रिसाइदिए भनेदेखि त फेरि होइन ओली ओलीजी डिफेक्टिभ प्राइम मिनिस्टर हो आजका दिनमा प्राइम मिनिस्टर पुष्कमल लाल प्रचण्ड ओलीजी डिफेक्टिभ प्राइम मिनिस्टर हो ओलीजीले म्यानेज गर्नुहुन्छ ती सबैलाई एक त्यही भएर हो त जस्तो बालकोटमा प्रचण्ड पुग्नुभन्दा अगाडि नै रवि लामी छाने राख्छ ओलीजीले नै हो सबै म्यानेज गरेको लामो चाहिँ छलफल भएको थियो भेट हुन मात्रै शीर्ष नेताको भेट हुनु मात्रै बाँकी राखेर सबै काम सकिएको थियो र अब सबैभन्दा च्यालेन्ज कहाँबाट आउने हो अन्तबाट च्यालेन्ज आउँदैन आउने भनेको चाहिँ प्रदेश नम्बर दुई मध्य प्रदेशबाट नै आउने हो मध्य प्रदेशबाट चाहिँ तपाईँको अब त्यहाँका मुख्य चाहिँ जुन राजनीतिक शक्ति हो त्यो दुइटै राजनीतिक शक्तिलाई चाहिँ लिएर आइएको छ अब के हो भन्दाखेरि हरेक निर्णय गर्दै गर्दाखेरिमा गर्दा मध्य प्रदेशको चाहिँ पूर्ण रूपमा चाहिँ त्यहाँनिर स्वामित्व रहन्छ त्यो स्वामित्व रहँदै गर्दाको अवस्थामा चाहिँ त्यति धेरै कन्ट्रोभर्सिजहरू आउँछ जस्तो चाहिँ मलाई लाग्दैन त्यसमा यदि कन्ट्रोभर्सी आयो भने पनि चाहिँ यदि उहाँले सम्हाल्न सक्नुहुने ओलीजिद्ध हुँदै हुनुहुन्छ नि त मलाई त्यस्तो चाहिँ समस्या लाग्छ त्यसो भए केपी शर्मा ओलीले पुरै काठ थापेर अगाडि हेर्नुहोस् न दुई चार दिनपछि उयो सरकारलाई चाहिँ उहाँले चाहिँ जसरी बचाउ गर्नुहुन्छ नि त्यो स्टेटमेन्टहरू तपाईँ भएर चाहिँ आजभन्दा चाहिँ एक वर्ष अगाडिका स्टेटमेन्ट हेरेर तपाईँ भिडाएर एकचोटि हेर्नुहोस् त कस्तो खालको चाहिँ परिदेश चाहिँ देख्नुहुनेछ एक वर्ष अगाडि दुई महिना अगाडिको त्यो परिदृश्य तपाईँ प्रष्ट रूपमा देख्नुहुन्छ किनभने ओलीजीले कम्तीमा पनि आज नेपालको कम्युनिस्ट आन्दोलनलाई जीवित बनाउनु हो यो आफैमा अत्यन्त सकारात्मक पक्ष हो र यसले स्पष्ट सन्देश के दिएको छ भन्दाखेरि अब काङ्ग्रेसहरूलाई पनि तिमीहरूले डेमोक्रेटिक चाहिँ एलायन्स बनाऊ र डेमोक्रेटिक अलायन्स भनेर अगाडि जाऊ भन्ने खालको चाहिँ यसले सन्देश दिएको छ अब कसरी जान्छ राजनीति थाहा छैन तर नेपाली काङ्ग्रेसको लागि ठुलो एउटा अवसर पनि आएको छ र आज चाह्यो भने दुई वर्षपछि चाहिँ तपाईँको डेमोक्रेटिक एलायन्स चाहिँ बनाउन सफल भयो भने चाहिँ त अर्को डेमोक्रेटिक गभर्मेन्ट दुई वर्षपछि पनि हामी देख्न सक्छौँ अब दुई अढाई वर्ष पछाडि नि तपाईँ के देखिरहनु भएको छ कस्तो सम्भावना देखिरहनु भएको छ दुई अढाई वर्ष पछाडि नेकपा एमालेको नेतृत्वमा सरकार या अहिले आलो पालो त भनिएको छ प्रचण्डले छोड्न पनि छोडिदिनु होला ल भनेर साढे दुई वर्ष मेरो पुरा भयो अब ल भनेर भन्नु होला त्यति बेला अहिलेका राप्रपा रासोपा जनमत पार्टी लगायतकाली केपी शर्मा ओलीलाई ल अब तपाईँलाई हाम्रो समर्थन भनेर भन्ला नि कि केही हो हुन सक्लादिन यसमा दुईवटा सम्भावना प्रष्ट देखिन्छ एउटा के हो भन्दाखेरि पुष्पल दाल प्रचण्ड साढे दुई सय दुई वर्ष भने पनि पाँच वर्ष पनि जान सक्नुहुन्छ त्यो किन भन्दाखेरि चाहिँ पार्टी त एउटै हो नि त यस्तो हो नि त भोलि त्यस्तो परिस्थिति चाहिँ बन्यो एउटै पार्टी चाहिँ सिङ्गल पार्टी त्यो बनेको अवस्थामा त्यसलाई चाहिँ बहुमत जुटाउनलाई कुनै पनि गाह्रो हुँदैन बाहिरबाट चाहिँ त्यति बेला चाहिँ तपाईँको यो नेपाली काङ्ग्रेसलाई पनि समर्थन गर्ने स्थिति आउन सक्ला तपाईँको राजनीति कता जान्छ के पनि भन्न सकिँदैन कि त्यसले गर्दाखेरि दस दस सिट भएको चाहिँ तपाईँको समाजवादी पार्टी छँदैछ त्यो पार्टी पनि जान्छ नै जान गर्दाखेरि यो मेजोरिटीमा कुनै समस्या छैन त्यति बेला मेजोरिटीमा समस्या छैन तर मेरो चाहिँ बुझाइ के हो भन्दाखेरि यो दुई अढाई वर्षमा चाहिँ एक लेभलमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्पूर्ण रूपमा राज्य सत्ता चाहिँ आफ्नो नियन्त्रणमा लिइसकेको हुनुहुन्छ सम्पूर्ण रूपमा र त्यो अवस्थामा अरूले चाहिँ चुइक गर्न पनि सक्दैन र उहाँले चाहनु हो भने आफै पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ होइन भने स्थिरताको चाहिँ कुरा लिएर चाहिँ उहाँ अगाडि जानु भने पुष्कमल दाल प्रचण्डलाई पाँच वर्ष प्रधानमन्त्री पनि दिन सक्नुहुन्छ त्यस भयो यो अहिलेको संसद हो यो पाँच वर्ष चाहिँ अब जाने भयो मलाई लाग्छ पाँच वर्ष जान्छ यो मध्यावधि हुँदैन अब मध्यावधिको सम्भावना अस्ति मात्रै दुई दिन अगाडि मात्रै केपी शर्मा ओलीले देश मध्यावधिमा पनि जान सक्छ त्यस्तो सम्भावना नै देखियो भनेर भन्नुभएको थियो अब उहाँले नै त्यो सम्भावनालाई होइन यदि काङ्ग्रेस काङ्ग्रेसको नेतृत्वमा र एमाले समर्थन गरेको सरकार भएदेखि चाहिँ त्यति बेला म जान सक्थ्यो तर त्यो अवस्था अब टरेर गयो अब त्यसो भए सरकार पनि बलियो भयो संसद पनि बलियो भयो दुइटै बलियो भयो अब अब केहीले हल्लाउन सक्दैन अहिले तत्काल ओलीजीसँग चाहिँ नेपालको राजनीतिक कर्मीहरू कसैले पनि राजनीति गर्न सक्दैनन् अहिलेको नेतृत्वले अब जसले अहिलेको यो नयाँ समीकरण चाहिरहेका छैनन् नि जो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू जो भनिन्छ तिनीहरूले केही गर्न सक्दैनन् गर्छन् के के गर्न सक्छन् होइन उनीहरूले गर्न सक्ने धेरै कुराहरू त सुरुमै छेकबार लागिसक्यो जस्तो उनीहरूले चाहिँ गर्ने के भने जातीय क्षेत्रीय मुद्दाहरू चाहिँबाट चाहिँ देशलाई अस्थिर अस्थिर बनाउने हो जब कम्युनिस्ट मुभमेन्ट बलियो हुन्छ नि कम्युनिस्ट आन्दोलन बलियो भएपछि चाहिँ त्यो मुद्दाहरू दबेर जान्छन् त्यसर सुरुमै कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने काम चाहिँ ओलीजीले गर्नुभयो ती मुद्दाहरू उठ्नै सक्दैनन् र जुनले चाहिँ यहाँ त मुद्दा उठाएर चाहिँ यहाँको अस्थिरता बढाउनु खोजेको छ एक लेभलमा त्यहीँनिर कमजोर भइसक्यो त अब बाँकी दोस्रो चाहिँ के हो भन्दाखेरि उसले चाहिँ सरकारी तौरबाट राज्य संयन्त्रलाई चाहिँ विभिन्न ढङ्गबाट प्रयोग गर्ने हो र त्यसमा पनि मलाई लाग्छ छ महिना अबको छ महिनामा ओलीजीले त्यो राज्य संयन्त्र पनि चाहिँ आफ्नो ग्रिपमा लिइसकेको हुनुहुन्छ र त्यहाँनिर पनि खेल्न सक्ने स्थितिहरू आउँदैनन् जस्तो हिजो यहाँलाई म एउटा भन्छु ओलीजीभन्दा अगाडि उपसचिव सहसचिव सचिव नेपाल सरकारको त्यो निर्माण गर्ने क्रममा चलखेल हुन्थ्यो कि ओलीजीले ठ्याक्कै त्यसलाई बन्द गरेर चाहिँ आफैले चाहिँ सम्पूर्ण कुराहरू गर्न थाल्नु भएको थियो त्यति बेला पनि त्यो विदेशीहरूले जुन चलखेल गर्नुभएको थियो त्यसलाई रोकिदिनु भएको थियो <laughs> तर ओलीजीलाई राम्रोसँग चाहिँ यो सत्तालाई कसरी चलाउने भन्ने कुरा उहाँलाई थाहा छ उहाँले चाहिँ राम्रोसँग जस्तो ओलीजी भनेको चाहिँ एक्टर कमजोर हो डाइरेक्टर चाहिँ खतरनाक हो र आज उहाँ डाइरेक्टर हो एक्टर चाहिँ उहाँ कमजोर हो उहाँको शासन शैली पनि ठिक होइन केही पनि होइन मात्रै उहाँ डाइरेक्टर जब हुनुहुन्छ नि उहाँले त्यो सरकारलाई सफल बनाउनु पनि उहाँ एकदम सहज रूपमा सफल बनाइदिनुहुन्छ जस्तो सुशील कोइरालाको सरकारलाई चाहिँ सफल बनाएर संविधान घोषणा गराउनेसम्मको डाइरेक्टर त उहाँ नै हो नि त्यस कारण आज उहाँ डाइरेक्टर हुनुहुन्छ उहाँ खतरनाक हो उहाँलाई चाहिँ अब कसैले चलाउनु पनि सक्दैन त्यसले गर्दाखेरि धेरै हदसम्म चाहिँ जुन बाह्य चाहिँ इन्फ्लुएन्स हुन्छ त्यसलाई पनि ब्लक गर्नलाई ओलीजी ओलीजीमा त सामर्थ्य छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् यहाँले पनि यो जुन मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक उद्धव सिग्दलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ सा। पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार